हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू त छन्। पुगेकै होइन, यहाँ किन भागभन्डा नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडामा हामी पुग्ने गर्दछौँ। त्यहाँका व्यवसायसँगको कुराकानी राख्ने गर्दछौँ। व्यवसाय कसरी अगाडि बढ्दैछन्, आर्थिक विकास कसरी हुँदैछ। व्यवसाय नै देशको मेरुदण्ड हो, अर्थात् चाहिँ आर्थिक विकासको मूल धार नै हो। त्यसकारण व्यवसायिक अवस्था के छ, यो 2 वर्ष कोभिडका कारण अब चाहिँ कसरी उहाँहरू चाहिँ पुनर्स्थापित हुँदैछन्, यी कुराकानी हामी राख्ने गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 26मा छौँ। वडा नम्बर 26मा व्यवसाय कसरी अगाडि बढ्दैछन्, यी विषयमा कुराकानी गर्नका लागि निर्माण व्यवसायी हुनुहुन्छ मसँग रामहरि ढुङ्गाना हुनुहुन्छ। उहाँसँगको कुराकानी राख्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हस्, नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छ। निर्माण व्यवसाय हुनुहुन्छ, कस्तो छ अहिले चाहिँ निर्माण व्यवसायको कामहरू कतिको सुरु भइरहेछ? निर्माण व्यवसायको कुरा गर्ने जाँदाखेरि क्रममा अहिले विगतको 2 वर्ष यता जुन कोभिडले विश्व नै महामारीको भोरीमा पर्यो र त्यसमा नेपाल पनि असितो रहन सकेन र त्यसले गर्दा निर्माण व्यवसायीहरू अहिले कतिपय निर्माण व्यवसायीहरू एउटा धाराशाही र निर्माणको आफ्नो गरिरहेको पेसा नै चेन्ज गरेर होइन पलायन हुने स्थितिसम्म सिर्जना भएको छ। कसरी पुनर्स्थापना गर्न सकिन्छ, अथवा चाहिँ ती व्यवसायहरूलाई चाहिँ, किनभने व्यवसायले नै राज्य चलाउने हो कि, जसले जति जे भन पनि, किनभने आर्थिक त चाहियो नि होइन। त्यसकारण चाहिँ ती व्यवसायका विषयमा होइन, अथवा चाहिँ देश चलाउने कर तिर्ने व्यवसायलाई चाहिँ पुनर्स्थापना गर्न कसको जिम्मेवारी, अथवा चाहिँ उहाँलाई सहयोग गर्ने कसको जिम्मेवारी? यो राज्यको जिम्मेवारी हो। राज्य जसले लिएको छ होइन, राज्यले हिजो राज्य सञ्चालन गर्न पेसा व्यवसायीहरूले केही हकमा होइन आफ्नो हकलाई संरक्षण गर्दै राज्य सञ्चालनको लागि आर्थिक एउटा मेरुदण्ड हो भन्ने अर्थमा जुन भूमिका खेलाएको थियो त्यो आज छर्लङ्ग देखिएको छ। अब त्यसो गरी यो राज्यले चाहिँ मैले योभन्दा अगाडि पनि भन्दै आएको थिएँ, यो कुरा राज्यमा यो मिडियामार्फत सर्वप्रथम मलाई यहाँ बोलाउनु भयो र मेरा कुरा राख्न दिनुभयो। म गोल्डन आई टेलिभिजन मार्फत म व्यक्तिगत रूपमा समग्र व्यवसायको तर्फबाट धन्यवाद दिँदै यो साँच्चै नै सम्बन्धित निकायमा पुगोस् भन्ने विश्वासका साथ अनुरोध पनि गर्छु। मैले एउटा मात्रै के भनेको थिएँ भनेदेखि व्यवसायीहरूले जुन लगानी गरेका छन् नि, अब त्यो लगानीको चाहिँ यो चाहिँ के भने सबैसँग पैसा भएर आफ्नो व्यक्तिगत पुँजीले कोही पनि चाहिँ व्यक्तिगत पुँजी भएको मान्छेले व्यवसाय नै गरेको छैन, उसले त ब्याजै लगाएर खाएको छ। र उदाहरणको लागि मसँग 1 करोड रुपियाँ भएको भएदेखि म व्यवसाय गर्ने थिइनँ, किनभने म त्यो 1 करोड रुपियाँ 12% ब्याज आउने ब्याङ्कमा राख्थेँ। मैले महिनाको 1 लाख रुपियाँ आउँथ्यो, म त हलेर खान्थेँ नि त। हो, त्यस्तो गर्ने मान्छेहरू धेरै छन् नेपालमा। तर म के गर्छु, त्यो 1 करोड रुपियाँ ऋण लिएर मैले 12-15 जना स्टाफ पालेर 12-15 जनालाई रोजगार दिएको छु। त्यो ब्याङ्कका कर्मचारीले पनि घुमाउरो पाराले हामी जस्तै व्यवसायको ब्याजबाट ब्याङ्क चलेका छन् होइन, ब्याङ्कका कर्मचारीले तलब खाएको छन्। हामीले
8-10जना परिवार पालेका छौँ, हाम्रो परिवार पालेका छौँ। ब्याङ्क सञ्चालन गर्नको लागि हामीले उनीहरूको पुँजी हामीले सञ्चालन गरिदिएका छौँ। राज्यलाई राज्यलाई ट्याक्स तिरेका छौँ। यो अर्थले निर्माण व्यवसायीको चाहिँ मात्रै हकको अथवा समग्र व्यवसायको कुरा गर्दाखेरि मैले के चाहिँ कुरा भनेको थिएँ भने मेरो व्यवसाय अन्तर्गत निर्माण व्यवसाय काशीमा पनि मैले यो कुरा राख्नुहोस् भनेर भन्दा त्यो कुराको सुनवाई भएन। मैले योभन्दा अगाडि यति 2 वर्ष लामो होला त अझै मलाई लागेको छैन, अझै कति लम्बिने हो। मैले 1 वर्षकै सेरोफेरोमा मैले के भनेको भने जस्तो उदाहरणको लागि मैले आफैले दिएर भनेको थिएँ, मैले एउटा डोजर किनेको छु 1,25 लाखमा उदाहरणको लागि। त्यो छन् त मेरा अरू पनि छन्। तत्काल जब मैले त्यो किन्ने बित्तिकै कोभिड सुरु भइहाल्यो, त्यो बसिराखेको छ। कति गाह्रो होइन र त्यसको चाहिँ मैले जुन टोकन मनी जति तिर्नुपर्ने हो 30%, अनि त्यो त पहिले तिरिहालेँ नै। अरू चाहिँ जुन ब्याङ्कमा लोन हुन्छ नि त, जो 5 वर्षलाई तिर्ने गरी लिएको थिएँ उदाहरणको लागि भने 60 महिना तिर्नुपर्छ। हामीलाई मिना चाहिएको छैन। हामी काम गर्ने राष्ट्र बनाउने मान्छे हो। हामी हाम्रो ब्याज मिना गर्थ्यौँ, हाम्रो ऋण मिना गर्थ्यौँ। त्यो स्थिति सिर्जना भएछ भने, हाम्रो सर्वस्व बेच्दानी भएछ भने त्यो राज्यले के गर्ला। तर आजसम्म हामी तिर्दैनौँ, हामीलाई मिना गरिदेऊ भनेपछि हामी लाग्न हुँदैन। मैले के माग राखेको थिएँ भनेदेखि 60 महिनाको सट्टा हामी 60 महिना तिर्छौँ हो, तर त्यो 60 महिनालाई ब्यागमा लानु पऱ्यो। थोरै समय व्यवस्थापन गर्नु पऱ्यो। कस्तो गर्नु पऱ्यो? उदाहरणको लागि 12 महिना हाम्रो व्यवसाय ठप्प भयो हो भने उदाहरणै दिएर भन्दा मान्नुहोस् 80 सालको चैत मसान्तमा मेरो लोन त्यो एउटा मेसिन चुक्ता हुन्थ्यो भने 12 महिना ढिलो भयो भने 12 महिना यताको ऋण त्यसको चाहिँ ब्याज स्याज हर्जना केही पनि नलाग्ने 60 महिना तिर्यो। त्यसलाई 80 साललाई 81 साल चैत मसान्तमा सकिने गरी सार्न त सक्छ नि त राज्यले हो। त्यसको लागि राष्ट्रिय ब्याङ्कले राज्यले सम्बन्धित ब्याङ्कलाई के चाहिँ सहुलियत गर्नुपर्ने त्यो ब्याङ्कमा गर्नु पर्यो। र त्यो ब्याङ्क जुन कर्जा लिएको ब्याङ्क मार्फत हरेक व्यवसायले त्यो किनेको सुविधा पाउनु पऱ्यो। हामी 60 महिना तिर्छौँ, अनि प्रत्येक महिना 50,000 अथवा 1 लाख जति किस्ता तिर्नु त्यति नै तिर्छौँ। तर त्यो जुन शून्य समय मान्यो त्यसलाई पछाडि लगिदियो भने, त्यति मात्रै लगिदियो भने नि व्यवसायीहरूलाई एउटा चाहिँ राहत, एउटा सास फेर्ने चाहिँ वातावरण सिर्जना हुन्छ। तपाईँका अब यहाँ सुन्नुहोस्, यसैमा गत वर्ष झन् राज्यले के गर्यो भन्नुहुन्छ भने 50 लाख लोन भएको मान्छेलाई अर्को चाहिँ 20% लोन थप दिने भने उदाहरणको लागि 10 लाख रुपियाँ मान्नु थप दियो। 20% 10% यो पटक आएको थियो होइन। मान्नुहोस् 50 लाख रुपियाँ लोन थियो, उसले चाहिँ त्यो आफ्नो सम्पत्ति त्यही जितो त्यही थियो, त्यो ब्याङ्कले 10 लाख रुपियाँ लोन थप दियो। तर त्यो लोन कस्तो थप्यो भन्नुहुन्छ भनेदेखि त्यो 10 लाख त उसलाई तिर्ने ब्याज भइसकेको थियो क्या। त्यो 10 लाख ल्याएर फिल्डमा काम गर्न पाएन व्यवसायीले। त्यसको ज्वलन्त उदाहरण म यहीँ छु। त्यो त ब्याज भइसक्यो। ब्याङ्कले के चलाकी गर्यो दिएन कि त्यसले चाहिँ थप भनिदियो। उदाहरणको लागि मेरो 3 महिना रोकियो मान्नुहोस् हो। 3 महिनामा मैले त त्यहाँ 3 महिनासम्म त 3 लाखले 9 लाख रुपियाँ त तिर्नुपर्ने, 10 लाख त तिर्नुपर्ने भइसकेको थियो। किन त्यो गाडीको किस्ता ब्याजहरू त तिर्नुपर्ने भइसक्यो भने ब्याङ्कले के चलाकी गर्यो, तपाईँलाई राज्यले दिएको सुविधा अनुसार तपाईँले 10% चाहिँ अर्को चाहिँ 20% चाहिँ लोन थप्न सक्नुहुन्छ होइन। ओडी थप्नुहोस्, तपाईँको 50 लाख छ भने तपाईँले 10 लाख रुपियाँ थप्नुहोस् त हो के छ त 10 लाख त पाइयो भने त त्यो लएर फिल्डमा काम गर्न पाएन हो नि। अर्को व्यवसाय र भने सामान किन्न पाए हो नि होइन। अथवा त्यसलाई चालु पुँजीमा थप्नु पर्ने ठाउँमा ब्याङ्कले के गरे, त्यो 10 लाख रुपियाँ चाहिँ स्वीकृत गर्यो, हिसाब गरियो, सबै कुरो भयो। अनि यो महिनाको मसान्त छ त तपाईँले तिर्नुपर्ने नै 9,50,000 भएको हुँदा अब 50,000 मात्रै तपाईँको खातामा रह्यो भनेपछि त्यो व्यवसायले कसरी उन्नति गर्छ हो। यो कुरा सम्बन्धित निकायमा पुर्याइदिनुहोस् भनेर मैले हजुरलाई हृदयदेखि नै धन्यवाद दिँदै, यो यथार्थ कुरो यो हो। अहिले गत वर्षको कुरा, अब यो वर्ष के हुन्छ, अब राष्ट्रिय ब्याङ्कले कस्तो नीति ल्याउँछ, राज्यले कस्तो नीति ल्याउँछ, अनि व्यवसायीहरू त तपाईँको चाहिँ होइन अब शून्य अवस्था छ। मलाई अर्को कुरा यो थोरै जानकारी राख्नुहोस्। विभिन्न सङ्घ संस्था हुन्छ, तपाईँ आफ्नै पनि सङ्घ संस्था छ होइन, उद्योग वाणिज्य सङ्घ छ, उहाँहरूको पहल कदमहरू कस्तो रह्यो अथवा चाहिँ रह्यो कि रहेन, के रह्यो तपाईँलाई कतिको जानकारी? यहाँ जहाँसँग लाग्छ पहल गर्ने कुरामा हामी पहल गर्छौँ भन्नुहुन्छ साथीहरूले, अनि व्यवसायीहरूमा पनि पाठ छ
यहाँ एकमा बिकमा भनौँ न उपल्लो यो के छ लेभल छ लेभलका कुराहरू भयो लेभलका कुरा छ नि यहाँ होइन माथिल्ला लेभलका मान्छे हुनुहुन्छ उहाँहरूले चित्त नदुखाउनु होला किन उहाँहरू पनि एकैचोटि त्यो लेभलमा नपुग्नु भएको होला तर उहाँहरूले जो उपल्लो लेभलका चाहिँ अब बिजनेसम्यान भइसक्नु भएको छ उहाँहरूले तल्ला तहका आज उम्रिएका व्यवसायीहरूलाई हेर्नुभएको छ जस्तो त्यो नीति निर्देशन यो नियम विधि बनाउने ठाउँमा जुन वास्तविक हुनुपर्ने हो नि पीडित त्यो त्यहाँ पुगेको छैन। त्यहाँ बनाउनेहरूलाई यो यतिसम्मको चाहिँ तल यतिसम्म चाहिँ गाह्रो छ यो छ भन्ने जहाँसँग लाग्छ उही पहिले राजा महाराजाहरूले होइन यी जनताले दुध र भात पनि खान पाएको छैनन् पेटभरि भनेर सोध्थे अरे क्या त्यो ठाउँमा हुनुहुन्छ नि उहाँहरू। त्यसो भएर उहाँहरूले आफूलाई सहज हुने किसिमको चाहिँ मात्रै नीति वातावरण हुन्छ त्यो अनि त्यो नीति नियम बनाउने राज्य पक्षका मान्छेहरू पनि उहाँहरूसँग मात्रै बस्नुहुन्छ। व्यापारी बिच पनि व्यापारी बिच पनि यो छ नि त द्वन्द्व रह्यो आन्तरिक द्वन्द्व छ नि त। ठुला व्यवसायीले सानो व्यवसायलाई माथि आउन त दिँदैन नि त किन त्यो त भोलि प्रतिस्पर्धी हो नि आफ्नो। त्यसो भएर साना व्यवसायीहरूलाई ठुला व्यवसायीहरूले हेरेका छैनन्। त्यसकारण पनि यो मुद्दा चाहिँ सुनवाई नभएको यो मुद्दालाई गहिरिएर हेर्ने सम्बन्धित निकायमा यो पुगेकै जस्तो मलाई लाग्दैन। मैले सुरुदेखि यो उठाएको छु होइन कुनै व्यवसायलाई पनि मिना पनि गर्नु पर्दैन होइन कुनै किसिमको राहत दिनु पनि पर्दैन मात्र उसको ऋणलाई सर्टिफिकेट गर्दै हो होइन 60 महिना 5 वर्ष 10 वर्ष कति वर्ष छ नि यो लोन त्यति नै तिर्छ 100 महिना तिर्यो भने 100 महिनै तिर्छ 100 किस्तै तिर्छ तर ब्यागमा लैदेऊ कुरा त्यति हो। बडा चिन्ताको विषय अब तपाईँ जस्तो व्यवसायी जसले चाहिँ विभिन्न व्यक्तित्वहरू अथवा चाहिँ घर परिवार चाहिँ चलाउनु भएको छ होइन अथवा चाहिँ व्यवसाय गरेर कतिपय मान्छेको चाहिँ होइन चुलो पनि जल्याएको छ नि त तपाईँ जस्तो मान्छे चाहिँ यस्तो कुरा गर्दै हुनुहुन्छ कि होइन यो सपोर्ट भएन यो भइदियो यो हुन्थ्यो भने अब युवाहरूले के सोच्ने युवा त विदेश पलायन हुनु बाहेक त विकल्प छैन। यो देशमा म यही वडामा अथवा चाहिँ वडा नम्बर 26कै एउटा चाहिँ राम्रो व्यवसाय बन्छु भन्ने सपनाले देख्ने कि नदेख्ने अब के गर्ने हो यहाँनिर जटिल छ। राज्यले यो कुरामा अझै सोच्छ राज्यले त के हेरेको छ युवाहरू विदेश पठाउने र उनीहरूसँग आएको रेमिटेन्सले राज्य चलाउने हो अनि यहीँ ती बुढा रुख जस्तै झर्न लागेका चाहिँ रुख जस्तै बुढाखाडाले देशमा हालिमहली गर्ने। अहिले तपाईँ कुनै युवाहरू राज्य सञ्चालन गर्ने पेसा व्यवसाय गर्ने राजनीति गर्ने भनेर हुमेर आएको देख्नु भएको छ भन्नुहोस् त। अभाव छ नि उनीहरूलाई वितृष्णा छ। युवाहरू जो विदेश गएको छन् उनीहरूले वहाँको सिस्टम र यहाँको सिस्टम देख्दाखेरि उनीहरूलाई धिक्कार छ भन्न त भन्छन् छाती खुला गरेर हामी नेपालमा जन्मन पायौँ तर हेर्नुहोस् अन्तर्मन उनीहरूको बाँच्ने इच्छा होइन चाहना नहुँदै यहाँको अभावले बाध्यताले मान्छे पलायन हुनु परेको छ विदेश जानु परेको छ। तर त्यो किसिमका सिर्जना जुन अप्सन विदेशमा छन् ती अप्सन यहीँ पाउने भने मान्छे किन जान्छ आफ्नो घर छोडेर आफ्नो जान केटाकेटी बाउ आमा धरती छोडेर विदेश चाहिँ मान्छे जाँदैन नि चाहनै हुँदैन नि। तर यहाँ त राज्यले हामीले फलानु देशमा यति 1000 मजदुर चाहिँ पठाउने संस्था गऱ्यौँ भने ठुलो छाती गर्छ। यहाँ त अचम्म लाग्छ सुनको थाल लिएको छ माग्न बसेको छ यस्तो अरू विदेशी आएर आहा नेपाल यति राम्रो नेपाल यस्तो अप्सन छ नेपाल तर यहाँ चाहिँ हामीसँग केही छैन भनेको त सुनको थाल छ माग्न बसेको छ। तपाईँको अनुभव अब यो बताइदिनुहोस् अब चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ युवाहरूलाई चाहिँ स्वदेशमा अथवा चाहिँ वडा नम्बर 26का युवाहरूलाई चाहिँ यहीँ एउटा चाहिँ होइन आइडलको रूपमा अथवा चाहिँ ओहो यो व्यवसायले यस्तो गर्यो देशमै बसेर अनि त्यो माहौल बनाउनका लागि के गर्नु पर्ला तपाईँको त्यो माहौल बनाउन राज्यले हामी राजनीतिलाई मात्र दोष दिन्छौँ कि यसको सरकारको अरू पनि छन् अथवा चाहिँ यो हामी तपाईँ पनि जिम्मेवारी हो। म पनि एक किसिमको जिम्मेवार हुन सक्छु होला तर मैले मेरो भूमिका निर्वाह गर्नु पऱ्यो नि त। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त मेरो छोरा छ एउटा 2टा छोरी छन् होइन मेरो छोराले ब्याचलर इन्जिनियरिङ गर्न ऊ अरू साथीहरू गएको देखेर ऊ बाहिर जान्छु भन्यो अस्ट्रेलिया गयो 5 वर्ष इन्जिनियरिङ गरेर आयो ऊ आइटी इन्जिनियर हो र मैले उसलाई यहाँको दर्शन उहाँको दर्शन गर्दै 2 वर्ष अगाडि कोभिड नलाउँदै गएर भनेपछि मैले लिएर आएँ रिटर्न। मैले पैसा मात्रै हेरेको भए मेरो छोराले अहिले उहाँ ब्याचलर सकेको थियो अहिले उहाँ चाहिँ मास्टर पढ्दै अब उसको कमाउने बेला थियो नेपाली महिनाको 4-5 लाख रुपियाँ त उसले सहज कमाउँथ्यो नि त होइन तर मैले फिर्ता लिएर आएँ। अहिले जुन मैले गरेको पेसा छ नि त्यो गत वर्षदेखि मैले मेरो छोरालाई ह्यान्डओभर गरिसकेँ र म पुरै गरेँ
र म अहिले समाजको लागि म समाज सेवामा लागिरहेको छु। यो कोभिड सुरु भएदेखि त्योभन्दा अगाडि म अनि कुनै राजनीतिक पार्टीमा म पनि आबद्ध थिएँ। म यो लेखनाथ नगर कमिटी हुँदाखेरि नगरपालिका मात्रै हुँदा म नगर कमिटीको उपाध्यक्ष पनि हो। अब राजनीतिले नै निकास दिने हो त्यसो भए? यसो छ, यो व्यवस्था सञ्चालन गर्न राजनीतिकहरूको नै जमघट भएको हुँदा र नीति निर्माण गर्ने ठाउँमा राजनीतिक मान्छे नै जाने भएको हुँदा नीति निर्माण गर्ने ठाउँमा त छ नि त होइन। बहुदलीय व्यवस्थामा आफ्नो आफ्नो पार्टी हुन्छन्, पार्टीबाट विजयी हुन्छन् र त्यही सिस्टम अनुसारको सरकार बन्छ होइन। अनि सरकारले नै नीति नियम बनाउने भएपछि त राजनीति त घुस्ने भयो नि त। त्यो भयो भने केही न केही विकास हुन्छ। त्यही सही मान्छे सही ठाउँमा जानु पऱ्यो नि। त्यो किसिमले चाहिँ नीति निर्माण बनाउनु पऱ्यो। यहाँ राज्यले के गर्नु पऱ्यो, युवाहरूलाई उनीहरूको सर्टिफिकेटको चाहिँ अब भनेको छ, सर्टिफिकेट राखेर 15 लाख 55 लाख कसले पाएको छ? काम गर्ने मान्छेले पाउनु। 15 लाख अहिले के हुन्छ हजुर? के गर्ने 15 लाखले? एउटा राम्रो इनिसिएटिभ भन्नु त्यस्तो होइन। राज्यले सामुदायिक रूपमा एकजनालाई आऊ सर्टिफिकेट राख 15 लाख लैजाऊ भनेर हुँदैन। सामुदायिक रूपमा राज्यले सञ्चालन गर्ने। ठुला के कहाँ कुनको आवश्यकता छ अथवा कहाँ कुन किट हुने हो होइन। ठुला किसिमका इन्डस्ट्रिजहरू राज्यले स्थापना गरेर त्यहाँ युवाहरूलाई काममा लगाउ। त्यो उनीहरूको योग्यता र क्षमताको आधारमा युवाहरूलाई पाटमा दिनु पऱ्यो। अरू कुरा पनि मलाई यहाँ ठ्याक्कै जोड्न मन लाग्यो। अस्ति एकजना सरले भन्नुभएको थियो हाम्रो देशका युवाहरू बाहिर जान्छन् अनि चाइनाबाट चाहिँ यहाँ आउँछन् अन्तर्राष्ट्रिय विडम्बना के अरे एयरपोर्ट अथवा चाहिँ उसको कुरा आएको थियो होइन। भने त्यहाँ चाहिँ चाइनाबाट आएका छन् कर्मचारीहरू अथवा चाहिँ कामदारहरू भन्ने कुरा पनि आएको थियो। हजुर, हामी काम गर्न चाहिँ नेपालीहरू काम गर्न चाहिँ लजाउँछन् अथवा चाहिँ त्यसलाई कामलाई घृणा गर्छन् के हो खास कुरा चाहिँ तपाईँको अनुभवले के भन्छ? केही त्यस्तो किसिमको चाहिँ एउटा मानसिकता नेपालीहरूमा पूर्वकालदेखि नै छ होइन। मान्छे जुन संस्कारमा उसको जुन प्रकृतिमा उसको त्यही संस्कारमा हाम्रो हेर्ने दृष्टिकोणमा चाहिँ फरक भएको भन्दा केही चाहिँ मैले पनि चाइना घुमेँ, अस्ट्रेलिया घुमेँ होइन, सिङ्गापुर घुमेँ, थाइल्यान्ड घुमेँ, युएका मुलुकहरू घुमेँ। त्यो चाहिँ मैले त्यहाँ गएर नि पुरै हाम्रो नेपालीहरूलाई मैले भेटघाट गरेँ। विदेशमा के रहेछ भन्दा मान्छे फाल्टु रोजगार छ कि छैन मात्रै हेर्ने रहेछ। हो, के काम गर्छ भनेर विदेशमा सोध्ने कुरो हुँदैन। काम छ कि छैन? काम छ। कति बजीदेखि कति बजी? यति बजी काम। के काम हो? काम हुनु पऱ्यो। काम हुनु पऱ्यो क्या? काम पाउनु पऱ्यो। अफिसरको होस् कि झाडु लाउने होस् त्यहाँ सोधिँदैन। नेपालमा के गरेको छ तेरो छोराले? के काम गर्छ? मेरो छोराले 5वटा गाई पालेछ, गोबर सोर्छ। नेपालमा अझै त्यस्तो मानसिकता छ। त्यो मानसिकता हट्न आवश्यक छ। त्यो काम गर्न, त्यो सानो काम गर्न सुरुवात गरेको युवालाई हरेकले प्रोत्साहन गर्नु पर्यो। स्याबास, गुड काम गर्नु परेछ। हेर्नुहोस् त यहाँ तपाईँको चाहिँ तपाईँले पनि दारी आफै सकेपछि काट्नु न, कपाल त काट्नै मिल्दैन। पूर्वदेखि पश्चिममा हेर्नुहोस् कहाँ चाहिँ कतिवटा नेपालीले कपाल काट्नुभएको छ। त्यो कपाल काटेको पैसा तपाईँले 1 महिनामा कम्तीमा 150 तिर्नुहुन्छ। किनभने मैले नि 150 तिर्छु क्या। दारी त म पराएको आफै मिलाउँछु, तर महिनाको चोटि कपाल मिलाउनु पर्यो, 150 तिर्नु पऱ्यो। मैले एउटा मान्छेले महिनामा 150 रुपियाँको दरले कति पैसा त्यो शैलीमा जम्मा हुन्छ र त्यो पैसा कहाँ जान्छ? छिमेकी राष्ट्रमा हो। त्यो पेसा यहाँका युवाहरूलाई किन सिकाइयो होइन? प्रोत्साहन गर्नु पऱ्यो। यहाँ के गर्दा चाहिँ उसलाई त्यो किसिमको ट्रेनिङ दिनु पऱ्यो। अनि त्यो गरे बाबत उसलाई राज्यले ऊ चाहिँ आत्मनिर्भर नभए राज्यले अरू सब्सिडी दिन सक्ने पऱ्यो, दिनु पऱ्यो। बरु पहिले त बानी पार्नु पनि त राज्यले लगानी गर्नु पऱ्यो नि। पहिला चाउचाउ त्यसै खाँदैन थियो नि हजुर। फगडी फ्रीमा ल्याएर चाउचाउ खाऊ भनेर बाँड्थ्यो चाउचाउ कम्पनीले सुरुमा। 32-33 सालतिर चाउचाउ बानी विकास हुँदै गयो। त्यसपछि बल्ल चाहिँ 30-32 सालतिर चाउचाउ आउँदा ल्याएर खुवाउँथे। यस्तो गौँडो लाग्छ के हो भने त हाम्रो बाबा मम्मीले खाँदै गयो भने त आज त मेरा छोराछोरी पकाउनै पर्दैन, फुको भने चाउचाउ ल्याऊ बानी पार्यो नि त। त्यही किसिमको कामहरू देशमै गर्नुपर्ने त यहीँ उत्पादन हुँदो रहेछ भनेर युवाहरूलाई जसरी हुन्छ युवा शक्तिलाई विदेश होइन स्वदेशमै। विदेशमा यदि जाने कामदारसँग सम्झौता गरेँ भने होइन, देश बनाउने हो भने म ग्यारेन्टीका साथ भन्छु तपाईँहरूले नि यो कहाँ पुर्याउनुहोस्। कम्तीमा 10 वर्ष अब सम्पन्न भइसकेका मान्छे कोही, अब म बुढो मान्छे काम सक्दिनँ, म त्यहाँको भिजन हेरेर आएर यहाँ केटाहरूलाई काम गराउँछु भने मलाई भिसा लगाइदिने। युवा शक्तिलाई विदेश बन्द गर्नुहोस्, यहीँ गर्नुहोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु सकारात्मक विचारका लागि।
महत्त्वपूर्ण कुराकानीका लागि थ्याङ्क यू सो मच। धन्यवाद। र हजुरको टेलिभिजनलाई र हजुरलाई समेत मलाई यो जुन अप्सन प्राप्त भयो, बोल्ने अवसर दिनुभयो, यसको लागि पनि हजुरको टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। नमस्कार। थ्याङ्क्स। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 26मा छौँ। यहाँका व्यवसायका कुराकानी यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ बलराम ढकाल। उहाँ युवा व्यवसायी पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँ समक्ष। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ खाद्यान्न व्यवसाय गर्नुहुन्छ र साथै पोल्ट्री फार्म पनि सञ्चालक हुनुहुन्छ। कस्तो छ यो व्यवसायमा? कतिको गाह्रो छ? वास्तवमा अहिले हामी कहाँ व्यवसायहरू यो कोभिडको कारणले पनि अलिकति समस्यामा रहेका छौँ र व्यवसायिकहरूको योग्यता, क्षमता, दक्षता सुरु नगरिकन व्यवसाय गर्ने कारणले गर्दाखेरि कतिपय व्यवसायहरू राज्यले निर्धारण गरेका नीति नियम अन्तर्गत नचल्ने, त्यस्तो व्यवसाय कोही दर्ता गरेर गर्ने र कोही व्यवसाय दर्ता नगरिकन गर्ने खालका परिस्थितिले गर्दा अस्वच्छ प्रतिस्पर्धाले गर्दाखेरि व्यवसायहरू जुन रूपमा अगाडि बढ्नुपर्ने हो, जुन रूपमा फस्टाएर जानुपर्ने, त्यो रूपमा अगाडि बढिरहेका छैनन् अहिले। यो कोभिडका बिचमा पनि खाद्यान्न व्यवसायहरूलाई त सरकारले पनि होइन खुला गरेको थियो अथवा चाहिँ कष्ट गरेको थियो। रिक्समा हुनुहुन्थ्यो तपाईँ? सरकारले खुला गर्दाखेरि पनि कतिपय यातायातका साधनहरू चल्न नसक्ने र मान्छेहरूको आवत जावत नहुने, अब मजदुरी गर्ने मान्छेहरू, पर्यटकीय काम, होटल रेस्टुरेन्टहरू बन्द हुने, यसले गर्दाखेरि खाद्य सामग्रीमा पनि कटौती भयो। त्यही त कटौती त भयो। त्यसले गर्दाखेरि तर रिक्स पनि चाहिँ थियो है सर? रिक्स थियो त्यति बेला पनि। अब घर घरमा सेवा चाहिँ पुर्याउनु पर्ने, खाद्य सामग्रीहरू डेलिभरी दिनुपर्ने, तर राज्यले निर्धारण गरेको नीति नियम अनुसार खोपहरूकै सन्दर्भमा पनि व्यवसायहरूलाई खोप दिने प्राथमिकतामा परेनन् होइन। त्यसले गर्दा राज्यले त्यसलाई पनि अलिकति समस्याको रूपमा चाहिँ रह्यो। तथापि पनि अब अन्य व्यवसायहरूभन्दा जस्तो पर्यटकीय क्षेत्र, यातायात क्षेत्र भन्दा चाहिँ खाद्य सामग्रीका क्षेत्रहरू अलिकति चलायमान त भए, तर सोचेअनुसार जुन रूपमा अगाडि जानुपर्ने त्यो रूपमा चाहिँ गएन। खाद्य व्यवसाय गर्न चाहिँ लगानी ठुलै चाहिन्छ? ठुलै पुँजीबाट गर्न सकिन्छ या सानो पुँजीबाट गर्न सकिन्छ? खाद्य सामग्री भन्ने बित्तिकै अब त्यसको स्तर हेरेर सप्लायर्सकै रूपमा अगाडि बढ्नको लागि पुँजी बढी नै चाहिन्छ होइन। आर्थिक अनुशासन हाम्रो समाजमा अहिले पनि कायम छैन। कतिपय सामग्री सप्लाई गरिसकेपछि, डेलिभरी दिइसकेपछि प्राप्त हुने चेकहरू ब्याङ्कमा गएपछि बाउन्स हुने, सरकारका चेक दिने नचल्ने, यस्ता खालका प्रचलनहरू अहिले पनि छन्। कतिपय होलसेलको रूपमा आएका व्यवसायहरू नै पनि कहीँ कसै कहाँबाट सामान लिएर आएपछि खरिद मूल्यमै बिक्री वितरण गरे, त्यसलाई पैसा पारे अनि उनीहरूलाई चाहिँ पेमेन्ट नगर्ने, भाग्ने, यस्ता खालका परिस्थितिहरू समस्याहरूको रूपमा छन्। युवाहरू यो व्यवसायमा आफ्नो भविष्य बनाउन सक्छन् के देख्नु भएको छ हजुरले? किनभने समग्र तपाईँ चाहिँ लेखनाथ उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष होइन, खाइसकेको अवस्था पनि छ, अथवा चाहिँ त्यो पद चाहिँ तपाईँले लिइसकेको अवस्था र अभिभावकको पनि भूमिका निर्वाह गर्नुभएको छ अनि युवाप्रति तपाईँको पनि जिम्मेवारी त रहन्छ नै। के खाद्यान्न व्यवसायमा युवाहरू चाहिँ आफ्नो भविष्य निर्माण गर्न सक्छ? अब वास्तवमा उत्पादनकै क्षेत्रमा जोडिएर त्यो उत्पादनलाई उद्योगको रूपमा थापित गर्दै त्यसैलाई व्यवसायको रूपमा फेरि सप्लायर्स पनि गर्ने गरी दिगो रूपमा चाहिँ कार्यान्वयन र कार्यक्रमहरू आउने भने वास्तवमा युवाहरूलाई त्यसको आकर्षणको एउटा केन्द्रबिन्दु पनि त्यो होला। तर आज पनि राज्यमा कस्तो छ भन्दाखेरि उत्पादनमा जोडिने र उत्पादनमा जोडिसकेपछि उद्योग स्थापना गरेर सप्लायर्स गर्ने ठाउँमा लागत मूल्य चाहिँ अलिकति हामी कहाँ विभिन्न परिस्थितिहरूले गर्दाखेरि यहाँका ट्याक्सेसनका कुराहरू, यहाँका शिक्षाका कुराहरू, यी सबै कुराहरूले गर्दाखेरि लागत मूल्य प्रतिस्पर्धात्मक रूपमा चाहिँ अगाडि बढ्न सकिरहेको छैन। आज पनि हामी कृषि प्रधान मुलुकका हामी नागरिकहरू, कृषि प्रधान हाम्रो मुख्य हो भनेर हामी भन्छौँ, तर पनि धानहरू हामी विदेशबाट लिएर आउँछौँ, चामल विदेशबाट लिएर आउँछौँ, फ्लावर मिलहरू खोल्छौँ, गहुँ बाहिर ल्याएर त्यो फ्लावर मिलमा चाहिँ हामी त्यो गहुँ प्रशोधन गरेर आटा मैदाहरू बेच्छौँ। यस्तो खालको परिस्थिति हामी कहाँ सिर्जित छ। आज उत्पादनमा पछि पर्यौँ यहाँको आन्छ अनि वास्तवमा मैले अलिकति त्यसलाई नै अलिकति गरौँ। वास्तवमा राज्यले अब दिनुपर्ने छुट सुविधाहरू, अब फर्टिलाइजरमा चाहिँ सब्सिडी दिने कुराहरू र उत्पादन लागतको आधारमा राज्य ग्यारेन्टी हुने
खालका कुराहरू भयो भने मान्छे उत्पादनमा जोडिने थियो। जस्तो अहिले तपाईँ म पोल्ट्री व्यवसाय पनि हो, पोल्ट्रीकै कुरा गर्ने हो भने पोल्ट्री यति धेरै उतार चढाव छ, कतिपय 200-300 प्रति केजी लागत परेको बेलामा बजार भाउ चाहिँ 100-150 पनि नबिकेर किसानहरू चाहिँ मर्माहित हुन्छ। जब किसानहरूको उत्पादन घट्छ, उत्पादन हुन्छ, फेरि त्यही लागत मूल्य 150-200 भएकै लागतको चाहिँ 300-400 मा बाहिर बिक्छ। यस्तो खालको अस्थिरता के यस्तो बेलामा राज्यले एउटा उत्पादनको ग्यारेन्टी गरिदिने, उत्पादन भइसकेपछि उत्पादन लागतको आधारमा सब्सिडी दिने खालको नीति नियम हुने भने युवाहरू आकर्षित हुन्थ्यो होला। अब कसैले अलिकति फाइदा गरेको देखेर युवाहरू आयो, अनि आइसकेपछि उनीहरू फेरि ठुलो घाटा परेर अनि उनीहरू पलायन हुने स्थिति, कतिपय विदेशमा गएर टेक्नोलोजीहरू सिकेर आएर यहाँ व्यवसाय गर्ने युवा उद्यमीहरू पनि धेरै अहिले चाहिँ फेरि उनीहरू चाहिँ हुँदो रहेछ गाह्रै यहाँको भनेर त्यस्तो खालको सोचमा चाहिँ गएको हामी पाउँछौँ। तथापि त्यसो भनेर पनि दीर्घकालमा चाहिँ हामीले एउटा स्वावलम्बी अर्थतन्त्र बनाउनको निम्ति युवाहरूलाई यही आकर्षण दिनको निम्ति हामीले अर्को यो काममा चाहिँ आकर्षित नगरिकन उपाय नै छैन। त्यसैले गर्दाखेरि एउटा सम्भावना छैन भन्दै पनि सम्भावना बनाउनको निम्ति हामी नै प्रयत्नशील हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। तपाईँले सुरुमा भनेको एउटा चाहिँ म त्यो सापटी लिन चाहन्छु, त्यो ज्ञानको जस्तै कुनै पनि व्यवसाय गर्नलाई चाहिँ ज्ञान आवश्यक अथवा चाहिँ त्यो कुरा राख्दै हुनुहुन्थ्यो, सिप आवश्यकताको कुरा राख्दै हुनुहुन्थ्यो। यो ज्ञानकै अभाव हो अर्थात् चाहिँ हाम्रो चाहिँ हामी सिप सिकाउँछौँ होइन, अथवा चाहिँ ओडाले पनि कार्यक्रमहरू ल्याउँछ, विभिन्न सिलाइ कटाइदेखि लिएर बुटिकका कुराहरू, विभिन्न युवाहरूलाई चाहिँ स्वरोजगारका कुराहरू त ल्याउँछ। त्यसका साथसाथै त्यो व्यवसायमा चाहिँ उसलाई चाहिँ होइन अग्रज तपाईँ जस्ता व्यक्तिहरूबाट पनि प्रशिक्षित गराइदियो भने त्यसले कति न कति फाइदा हुन्थ्यो, सहज हुन्थ्यो। त्यो राम्रो कुरा हो। ज्ञान चाहिँ नसिकिकन व्यवसाय गर्ने कुराले व्यवसाय अगाडि बढ्छ। सिप मात्र सिकेर भएन, वास्तवमा सिप आवश्यकता अनुसार हो मैले के गर्ने मेरो चाहिँ इच्छा छ, जाँगर छ, त्यही अनुसारको प्रशिक्षण गरेर त्यो सिकेर मोटिभेटका कुराहरू हो। त्यसो गर्न सक्यो भने मात्रै हुन्छ। राज्यले कुनै पनि उद्योगहरू दर्ता गर्दा अथवा व्यवसाय सुरु गर्दाखेरि उसले तालिम छ कि छैन भनेर तालिमको सर्टिफिकेट हेरेर मात्रै दर्ता गर्ने खालको परिपाटी हुने र हामी उद्योगिक व्यवसायहरूको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घहरूको सिफारिस लिने गर्ने मात्रै भने पनि धेरै सुधार आउँछ। तर राज्यले उतातिर ध्यान गएको हामी पाउँदैनौँ। तपाईँ हामी पनि त यसको जिम्मेवारी हो होइन र? हामी जिम्मेवारी छौँ। अब हामी जिम्मेवारी छैन भन्न त मिलेन। तथापि राज्यका कतिपय नीतिहरूसँग हाम्रा पनि विमतिहरू छन्। राज्यले नीति निर्माण गर्ने सन्दर्भमा हाम्रा विमतिहरू र हामीले कतिपय कुराहरू माग राखेर पनि हामीले लागू गराएको पनि छौँ। तर विमतिहरूको बिचमा पनि सहमति बनाउनको निम्ति प्रयत्नशील हुनुपर्छ, लाग्नुपर्दछ भनेर हामी लाग्छौँ। अब यो लाग्नु पर्दै विमति नै छैन भन्ने कुरा चाहिँ होइन। पक्कै पनि। लेखनाथ उद्योग वाणिज्य सङ्घको तपाईँ अभिभावक हुनुहुन्छ, यसले युवाको लागि चाहिँ केही गर्छ कि गर्दैन, कामहरू ल्याउँछ कि ल्याउँदैन, परियोजनाहरू? युवा उद्यमी परिचालन समिति भनेर हामीले एउटा समिति गठन गर्छौँ। त्यसले विभिन्न खालका सिपहरू तपाईँहरूले कुन व्यवसाय चाहिँ गर्न इच्छुक हुनुहुन्छ त्यो व्यवसायहरू व्यवसाय अनुसार कमसेकम 15-20 जना भएर तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूलाई निःशुल्क रूपमा तालिम दिन्छौँ भनेर हामीले आह्वान गरेका छौँ। र कतिपय बेला हामीले त्यस किसिमका युवा उद्यमीहरू हामीले निर्माण पनि गरेका छौँ। हामीले दिएको तालिमबाट कतिपय युवा उद्यमीहरू बनेर अहिले व्यावसायिक रूपमा अगाडि बढिरहेको पनि हुनुहुन्छ। तथापि राज्यको र हाम्रो दुवै तालमेल चाहिँ मिल्यो भने अझ छिटो हुन्थ्यो भन्ने मात्रै हाम्रो कुरा हो कि। वडा नम्बर 26 मा यो कामहरू भएछ। वडा नम्बर 26 पनि हाम्रो कार्यक्षेत्र लेखनाथ उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्रभित्र पर्ने वडा हो र यहाँबाट पनि थुप्रै युवाहरूलाई चाहिँ हामीले विभिन्न चरणमा चाहिँ सिपमूलक तालिमहरू चाहिँ प्रदान गरेका छौँ। अहिले पोल्ट्री फार्ममा पनि थुप्रै युवाहरू आकर्षित देखिन्छन्। पोल्ट्रीको अलिकति जोखिम चाहिँ बढी छ, जो अघि पनि मैले भने त्यो जोखिम आज पनि पोल्ट्री यत्र पोल्ट्री व्यवसायमा आत्मनिर्भर भयौँ भनेर हामीले भनिरहँदाखेरि पनि पोल्ट्रीलाई चाहिने दाना उत्पादन भनौँ न, दाना उत्पादन मकै आज चाहिँ कृषि प्रधान मुलुक हाम्रो मकै युज हुँदैन, बाहिरबाटै आउँछ। हामी कहाँ मकै छैन। अब पिनाहरू त कुरै छोड्नुहोस्, अब त्यो नभएर ढुटोहरू पनि हामी कहाँ छैन। सबै र मेटेरियल्स बाहिर ल्याएर जब चाहिँ दानामा उत्पादन हुन्छ, दानाको रेट चाहिँ अहिले एकदमै बढेर गएको छ। दानाको रेट बढिसकेपछि लागत मूल्य बढ्छ, लागत मूल्य बढिसकेपछि त्यसको उत्पादन लागत जब बढ्छ अनि मार्केट प्राइस र त्यसको उत्पादन लागत प्राइसको बिचमा बेमेल भएपछि त्यसले चाहिँ नोक्सान ल्याउँछ। त्यसले गर्दा यस्ता धेरै पटक यस्ता खालका उतार चढावहरू आउने हुनाले
पोल्ट्री व्यवसायहरू आज धराशायी छ। यो बजारको समस्या भयो। अर्को कुरा बिमाको पनि समस्या रहेछ पोल्ट्रीमा फर्ममा। पोल्ट्रीमा बिमाको पनि समस्या छ। अब पोल्ट्रीमा बिमा गर्न जोखिम पनि छ। अब कति भयो सबै त्यसको भनौँ न कतिपय बिमाहरू धेरै ठाउँमा चाहिँ बिमाहरू गरेको ठाउँमा पनि समस्या छन् भने अब पोल्ट्रीको त झन् कति चल्ला हो के हो त्यो सबै गणना गर्ने त्यसको चाहिँ मोडालिटी कति छ त्यो पत्ता लगाउने कुरा जोखिमै छ। तर पनि अब त्यो राज्यले उत्पादन भइसकेको वस्तुमा लागत मूल्यको आधारमा सब्सिडी दिने पहिला सब्सिडी दिने कामहरू राज्यले गरेछ। यो सब्सिडीले दुरुपयोग ल्याएको छ कि त्यही भएर हामीले त हाम्रो भनाइ के छ भने पहिला सब्सिडी दिने होइन कुन कार्यक्रममा कति छुट छ भनेर मान्छे व्यवसाय सुरु गर्ने होइन। व्यवसाय सुरु गरिसकेपछि उत्पादन लागत र बजार मूल्यको बिचमा डिफरेन्स आयो भने त्यो बेला मात्र सरकारले सब्सिडी दियो भने वास्तवमा व्यवसायहरू चाहिँ अगाडि बढ्ने थियो कि बल्ल विकास हुन्थ्यो। धेरै धन्यवाद दिन चाहन्छु कुराकानीको लागि। धन्यवाद। यो महत्त्वपूर्ण समय दिनुभयो। थ्याङ्क यू सो मच। गोल्डन आइज टेलिभिजनले पनि व्यवसायिक कुरा सोध्नुभयो। यसको निम्ति गोल्डन आइज टेलिभिजन उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युशन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ मिठो छ सबैभन्दा टेस्टी छ कर्मचारी कोको, the most delicious coconut biscuits. कर्मचारी कोकोनट स्वादिलो छ मिठो छ सबैभन्दा टेस्टी छ कर्मचारी कोको, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। पोखराको लेकसाइडबाट जाने क्रममा सिडीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिडीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बार विकी, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी पोखरा 18, सम्पर्क नम्बर 98469 04228 42066। प्रोपाइटर प्रदीप गुरुङ, सलेश महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको
भएको छ। तपाई पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार 23 स्ट्रिट खहरी लेकसाइड पोखरा। सम्पर्क नम्बर 9819918213 9811696060। प्रोपाइटर भुवन जीसी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक। प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक, पोखरा। 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा। नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98460 32154।
म यहाँ समक्ष जोड्न चाहन्छु, मसँग हुनुहुन्छ धर्मदत्त पौडेल हुनुहुन्छ, पोखरा महानगरपालिका वडा नम्बर 26 कृषि सञ्जालका संयोजक हुनुहुन्छ। उहाँसँगको कुराकानी कृषिमा कस्तो देख्नु भएको छ युवाको भविष्य अथवा चाहिँ कृषि कसरी विकास गर्न सकिन्छ। कृषि प्रधान देश त हामी भन्छौँ, तर उहाँकै मुखारबिन्दुबाट बाँकी कुराकानी। स्वागत छ यहाँलाई। धन्यवाद सर। सम्पूर्णमा नमस्कार अभिवादन व्यक्त गर्छु। सरले एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। म कृषि क्षेत्रमा अब पुर्खौली पेसाबाट थोरै व्यावसायिक रूपमा प्रवेश गरेको 7-8 वर्ष भयो। यसको अनुभवले उत्पादित वस्तु नै हामी मानव जीवनमा उपयोग गर्ने, किसानहरूले उत्पादन गरेकै वस्तु प्रयोग गर्ने भएको हिसाबले यो जमिनबाटै उत्पादन हुने हो, नत्र वर्षिँदैन हैन। र मेहनत गरे अनुसार बजारको लागि व्यवस्थापन हुनु पर्यो। त्यसको लागि पनि अलिकति युवा लागिदिनु भयो भने, युवा पुस्ताहरू लागिदिनु भयो भने व्यावसायिक रूपमा थोरै राम्रो हुन्थ्यो कि भन्ने आशा राखेका छौँ। र हामीले हाम्रो भनौँ न पोखरा महानगरपालिका साथै अब वडा स्तरबाट पनि कृषकहरूलाई व्यवसायिक क्रममा लाग्नलाई प्रेरणा भएको छ। यो वडा जस्तै तपाईँले कृषि सञ्जाल भन्नुभयो, यसको कार्य चाहिँ के हो? वडा नम्बर 26 का कृषकहरूलाई चाहिँ समेट्ने अथवा उहाँको हक अधिकारको लागि बोल्ने के खास काम के हो? खास अब कृषि सञ्जालले यसले महानगर स्तरबाटै एउटा कार्यविधि पास गरेर हामीलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ समिति बनाउनु भएको छ हैन। यो अन्तर्गत के हो यसको लक्ष्य उद्देश्य भन्दा किसानहरूलाई भनौँ न सुविधा, राज्यबाट प्राप्त हुने सुविधाहरू किसानको तल्लो लेभलसम्म पुगेको छैन नि अहिलेसम्म, त्यहाँसम्म पुर्याउने हैन। र थोरै व्यावसायिक रूपमा आकर्षण गरेर उत्पादन बढाउने र विशेष गरी आत्मनिर्भर हामी बाहिरबाट भनौँ न आयातित वस्तु नै बढी उपयोग गरिरहेको छ। हामी प्याज पनि बाहिरबाट आइरहेछ, सबै कुरा खुर्सानी सबै कुरा भनौँ न सबै कुरा हामी त्यो उपयोग बाहिर देशबाटै उपयोग गरिरहेछौँ भने हामीले कमसेकम यहाँको जमिनलाई उपयोग गरेर युवा श्रम शक्तिलाई उपयोग गरेर हैन अति आवश्यक वस्तुहरू यहीँ उत्पादन गर्न सके एउटा रोजगारी पनि सिर्जना हुने भयो हैन, आय आर्जन पनि वृद्धि हुने भयो र जीवनस्तर पनि उकासिन्छ कि भनेर थोरै प्रेरणा गरेका छौँ। 26 नम्बरमा कृषकहरूको अवस्था कस्तो छ अहिले, अथवा चाहिँ कोभिडले उहाँले चाहिँ कति प्रभावित रूपमा निकै प्रभाव पर्यो। अब पशुपालन क्षेत्रतिर पनि असर पर्यो हैन। कतिसम्म पीडित हुनुभयो भने कामदार नपाउने अवस्था पनि भयो। कामदारलाई अब भनौँ न कोभिडले प्रभावित बनायो हैन। अब उत्पादित वस्तु बजारमा लान सङ्कट भयो। ल त्यहाँ त कोभिड प्रभावित भएको छन् अरे, रेलले त धेरै कुराहरू प्रभाव पार्छ हैन। अब पशुहरूलाई दिने खाद्यान्न ल्याउने कुरा पनि कति कुरा असर पर्यो हैन। हामी यहीँ पशुपालन क्षेत्रमा समस्या के देखिया छ भने घाँस पर्याप्त छैन। अनि तराईदेखिबाटै चाहिँ ल्याउनेको लागि पनि हैन अब आइरहेछ, दाना चोकर अत्यधिक बढिरहेको छ। यहाँ उत्पादनको लागि समस्या छ र उत्पादित दुध पनि यो कोभिडले प्रभावित भएको हिसाबले कतिलाई मार्केट पुर्याउन समस्या नै भयो। हामीसँग आबद्ध भनौँ न व्यावसायिक साथीहरूलाई समस्या आयो। यो वडामा 26 नम्बर वडामा कृषिभित्र पनि विभिन्न पेसाहरू छन् हैन। कुन पेसा चाहिँ फस्टाउन सक्छ अथवा चाहिँ कुन पेसा गर्दा युवाले चाहिँ सहज अगाडि आउन सकेला? अब यस्तो सर, अब हरेक क्षेत्र आफ्नो आफ्नोमा जहाँ लागिया छ त्यहाँ चाहिँ अलि अप्ठ्यारो महसुस गर्ने र अर्काको देख्दाखेरि त्यो राम्रो भयो कि भन्ने जस्तो लाग्दो रहेछ हैन। धेरै साथीहरूले त्यस्तो भन्नुहुन्छ। कोही हामी त विस्थापित हुनै पर्यो, भएन के नै हुन्छ कि राम्रो हुन्छ कि भनेर सोचिरहेको अवस्था, तर यस्तो हुन सकेन भन्ने कुरा राज्यले अलिकति सपोर्ट पनि पाएनौँ हैन। महँगी बढी दाना चोकर बढेको छ, घाँसको व्यवस्था छैन बजारमा। उत्पादित हामीले चाहिँ भनौँ उत्पादन गरेको बजार राम्रो छैन हैन। यस्तो कारणले चाहिँ अलिक समस्या भयो भनेर यो पशुपालन क्षेत्रको साथीहरू थोरै विस्थापित हुन खोजिरहेको अवस्था छ। अब यता प्लास्टिक हाउस निर्माण गर्नेहरू पनि फेरि बढिरहनु भएको छ। एक तरकारी क्षेत्रले अलिकति हुन्थ्यो कि हैन, अर्ग्यानिक उत्पादन गरेदेखि केही हुन्छ। अब तरकारी सागै अहिले भन्ने भने पोखरामा अत्यधिक महँगोमा बिक्यो हैन। मैले पनि म सानो किसान भए पनि मैले पनि अलिअलि बेचेँ हैन। अब देखिन्छ के भने हाम्रो बजार
स्थायित्व छैन क्या कहिले एकदमै उतारमा हुन्छ कहिले उतार चढाव भइरहने महँगो पनि हुने अब सस्तोमा पनि झर्ने हुन्छ होइन त्यो कुराले बाहिरबाट बढी आयातित भइदियो भने यहाँको चाहिँ मूल्य एकदमै घट्छ अनि आयातित किसान चाहिँ भनौँ न लागत नै आएन भन्ने अवस्था पनि भएको अवस्था छ। तपाईँ जस्तै सञ्जालहरू जस्तो चाहिँ कृषिसँग आबद्ध भएका सङ्घ संस्थाहरूको जिम्मेवारी होला नि यहाँको उत्पादनलाई चाहिँ व्यवस्थापन गर्ने। अब हामीमा एकदम मैले हजुरले चाहिँ कसरी व्यावसायिक युवालाई आकर्षण गर्न सकिन्छ भने जस्तै हामीले म कृषि सञ्जालमा आबद्ध भएँ भनौँ न 26वटा मलाई कृषक समुदाय अथवा कृषक समूहमा आबद्ध किसानहरूले एउटा सिलेक्टेड गर्नुभयो नि संयोजक बन्ने कुरा र मेरो समितिमा 19 जना छौँ होइन। अब बेल्ट 26 नम्बरवटा धेरै ठुलो छ होइन। अब हामीले योभन्दा अगाडि बिचको कोभिडको प्रभावितले धेरै कार्यक्रम गर्न सकेनौँ तर त्योभन्दा अगाडि हामी वडाको बजेट प्लस किसानहरूको पनि उ गरेर हाते ट्र्याक्टर प्लास्टिक भनौँ टनेल ग्रिन हाउस बनाउनलाई त्यसपछि चाहिँ किसानलाई चाहिने बिउ बिजन होइन यस्तोहरू पनि वितरण गऱ्यौँ। अब महानगरले पनि किसानको मागको आधारमा तपाईँहरू माग्नुहोस् समूहमा कार्य गर्नुहोस् होइन केही उकासिनु पर्यो आत्मनिर्भर बन्नलाई केही लाग्नुहोस् भनेर प्रेरणा दिनुभएको छ होइन। तर हामी किसानहरू तल्लो लेभलको किसानहरू जानुहोस् न माग्न जानुहोस् अब चाहिँ माग्नुहोस् होइन आउनुहोस् भन्दा पनि अलि विधि पुऱ्याएर आउन नसकिने अवस्था रहेछ। अहिले हाम्रो अध्यक्ष भनौँ न वडा अध्यक्षज्यूले चाहिँ कृषिमा अहिले 10 लाख रुपियाँ लगभग छुट्याइदिनु भएको छ होइन। अब यो हामी अहिले बिउ बिजन आलु गहुँ तोरी चाहिँ बाँडौँ भनेर जस्तै वडाले छुट्याएको जो रकम भन्नुभयो त्यो रकम आम जो सामान्य किसानलाई पनि पुग्छ। सामान्य किसान सबै यस्तो सर किसानलाई वर्गीकरण गर्ने कुरा अब सरले भनेको कुरा किसानलाई वर्गीकरण गर्ने कुरा अनि किसानलाई व्यावसायिक रूपमा आबद्ध गर्ने कुरा होइन। अब आबद्धता कस्तो हुने कृषक समूहमा भए पनि आबद्ध हुनुहोस् होइन कृषि सहकारी छ भने पनि त्यहाँ आबद्ध हुनुहोस् त्यसको मेम्बर बन्नुहोस् अनि तपाईँलाई ओनरसिप भनौँ न तपाईँले कृषक हुँ भनेर आउनुहोस् नत्र यो निर्वाहमुखी खेती गरिरहनेलाई त हामी सबै पेसाको हिसाबमा त सबै किसान हुने त होइन सबैलाई चाहिँ छरेर अर्थ छैन पनि छ सर होइन। र हाम्रो जनप्रतिनिधि प्लस हामी सञ्जालको साथीहरू मिटिङ बसेर छलफल गर्दा के बनाइरहेछौँ भने कमसेकम कहीँ न कहीँ आबद्ध हुनु पर्यो होइन। व्यावसायिक रूपमा लाग्नु भएको छ व्यावसायिक रूपले लाग्नु पर्यो। अब यदि त्यस्तो होइन प्रेरणाको रूपमा चाहिँ केही गर्छु भनेर युवा साथीहरू उत्साहित हुनुहुन्छ भने आउनुहोस् होइन 50% हजुर लगानी गर्नुहोस् 50% चाहिँ राज्यको सहयोग लिनुहोस् भन्ने कुराहरू गर्छु सर म गरिरहेको छु गर्छु अझै पनि गर्छु गर्न एकदमै तत्पर छु गर्न लागेको छु। अब म अर्को अघिको प्रसङ्गमा अथवा कुरामा आउन चाहन्छु जस्तै चाहिँ प्रसङ्गमा आउन चाहन्छु बजार व्यवस्थापन चाहिँ जिम्मेवार को त्यसलाई कसले बजार व्यवस्थापन गर्छ तपाईँले उत्पादनका कुराहरू त गर्नुभयो उत्पादन कृषिले बजारको लागि हामीले धेरैचोटि राज्यले को मात्र जिम्मेवारी हो कि प्लस तपाईँ हाम्रो सञ्जाल पनि हो विभिन्न सहकारी विभिन्न चाहिँ होइन कृषक सम्बन्धित छन् नि होइन उहाँहरूको पनि हो जिम्मेवारी। राज्य उत्पादक सबैको जिम्मेवारी पर्छ जस्तो लाग्छ है सर। बजार व्यवस्थापन गर्ने कुरा त्यति सजिलो छैन उपभोक्तासँग सहज तरिकाले पुर्याउने त्यति सजिलो छैन रहेछ। हामीले हेर्दाखेरि सजिलो उत्पादक किसानबाट उपभोक्तासँग पुगिदिए त धेरै मर्का पर्ने थिएन होला उपभोग गर्नेलाई होइन। हामी उत्पादक किसानबाट लगेको मूल्य उपभोक्ताको चुलोसम्म पुग्दा झन्डै डबल वृद्धि भएर उहाँ पुगेको हुन्छ होइन। देशमा 2-3 स्टेप चाहिँ तपाईँको पार गरेर त्यहाँ पुगेको हुन्छ। बाहिरबाट आउने कुरा पनि सायद त्यस्तै भएर आउँछ 2-3 स्टेप 4 स्टेप पार भएर आएर उपभोक्ता चुल्नु पुग्छ होइन। र तर हामी यही स्थानीय रूपमै उपयोग गरेर स्थानीय बजारमै बेच्न सक्यौँ भने एउटा कुरा ताजा पनि हुन्छ सस्तो पनि हुन्छ अनि अलिक सस्तो पनि हुन्छ। यो हिसाबले हामी उत्पादनमा लागौँ भनेका छौँ। हाम्रो चाहिँ अध्यक्षज्यू जनप्रतिनिधिहरूले लागौँ सङ्कलन गरौँ बजारको हिसाबले चाहिँ हामी जिम्मा लिन्छौँ पनि। हाम्रो महानगरले केही त्यस्तो रेस्पोन्स गर्नुभएको छ। अस्ति सञ्जालको केही दिन अगाडि हामी मिटिङ पनि बस्यौँ बोलाउनु भयो कृषि महाशाखाको प्रमुख सरले र हामी त्यहाँ बजारमा समस्या खालि बजारको बिचौलियाको यस्तो कुरा आउँछन् नि तर ती कुरा हटाउन हामी नै सक्रिय नभएसँग त अरू कसैले गरिदिनेवाला छैन होइन। हामी उत्पादकहरू नै मिल्नु पर्यो किसानको एउटा युनिटी छैन सर अहिलेसम्म साँच्चै भन्दा किसान पछाडि परेको एकता छैन। तपाईँले उत्पादन गर्नुहुन्छ मेरो बिग्दैन कि भन्यो भने मैले तपाईँले कम्पिटिसन गर्नु भने मैले 2 रुपियाँ घटाएर सस्तो दिन्छु अर्कोले फेरि त्यो पनि माइनस गरेर दिनुपर्ने स्टक रहने त्यो स्टक रह्यो भने समस्या भयो नि। त्यो राज्यले जिम्मा लिने व्यवस्थापन नहुँदासम्म
किसान मर्कामा पर्ने जस्तो देखिन्छ। लगानी गर्ने भन्दा हामीले माग राखेका थियौँ यो अनुदान दिने भन्नुभन्दा पनि किसानहरूलाई सर्वसुलभ सस्तो ब्याजमा चाहिँ उपलब्ध गराइदिनुहोस् न भन्ने चाहिँ हामीले अनुरोध। त्यो भयो भने सहज हुन्छ, विकास हुन्छ। त्यो केही कुरा सुरुवात भएको छ हैन, बिस्तारै हुँदै जान्छ। थ्याङ्क यू सो मच। तपाईँले आफ्नो चाहिँ कुरा राखिदिनु भयो। 26 नम्बर वडामा चाहिँ कृषकका कुरा राखिदिनु भयो। आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, थ्याङ्क यू सर। म पनि यहाँहरूलाई आएर आफ्ना भनाइ प्लस कृषि सञ्जालको तर्फबाट केही भनाइ राख्ने अवसर दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद। मफसल आर्थिक आवाजमा पुनः स्वागत छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 26मा छौँ। यहाँका व्यवसायका कुराकानी यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ आकृति गार्मेन्ट उद्योगका सञ्चालक कुशराज तिमन सिन्हा हुनुहुन्छ। म उहाँको कुराकानी यहाँ समक्ष राख्न चाहन्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कस्तो चल्दैछ व्यवसाय? ठिकै छ। नेपालको परिवेश अनुसार चाहिँ आफूले जुन उद्देश्यले यो क्षेत्रमा लागेको थिएँ राम्रै छ। अहिलेसम्म सन्तोषजनकै छु भनौँ। कति समय भयो यो गार्मेन्ट सञ्चालकको रूपमा? सञ्चालन गरेको मैले 11 वर्ष पुगेर 12 वर्षमा लाग्यो। 12 वर्षको अनुभव कसरी चाहिँ सम्झना गर्नुहुन्छ, अथवा चाहिँ कतिबाट सुरुवात गर्नुभएको थियो? सानो पुँजीबाट हाम्रो एउटा चाहिँ नेपालीको मनस्थिति के छ भने सानो पुँजीबाट व्यवसाय गर्न सकिँदैन, ठुलै नै चाहिन्छ भन्ने चाहिँ छ। सानो पुँजीबाट गर्न सकिन्छ सकिँदैन तपाईँको विचारमा, तपाईँको अनुभव? यस्तो छ, अब मेरो अनुभव तपाईँलाई भन्नुपर्दाखेरि म 2005 मा म विदेश गएको थिएँ र 2009 मा म फर्किएँ। मैले वहाँ जति मेहनत गरेँ, जति समय मैले त्यहाँ विदेशमा खर्चिएँ, त्यो समय आफ्नै देशमा गर्न सक्ने हो भने अब आफ्नो पालामा नभए पनि आफ्नो सन्तानको पालामा अथवा आफ्नो सन्ततिको पालामा अथवा देशलाई केही एउटा योगदान गर्न सक्छु भन्ने उद्देश्यले म 2009 मा फर्केर आएपछि मैले 15 लाखबाट चाहिँ व्यवसाय सञ्चालन गरेको। आज मेरो पुँजी चाहिँ 1.5 करोड पुगेको छ। र यो बिचमा चाहिँ अब नाकाबन्दी भयो, भूकम्प गयो, यी विविध अवरोधहरूलाई चाहिँ चिर्दै एउटा आत्मविश्वासका साथ गरियो, आफ्नै देशमा केही गर्ने इच्छा राखियो भने चाहिँ यो असम्भव छैन, सम्भव छ। र यसमा चाहिँ हामी जस्ता युवाहरू चाहिँ देश विकासको लागि चाहिँ सानो योगदान भए पनि गर्न चाहिँ सकिन्छ भन्ने मेरो अनुभव छ। र यसमा चाहिँ विभिन्न समस्या आइपरे पनि त्यसलाई चाहिँ आफ्नो आत्मविश्वासका साथ लागि पर्यो भने सफलता मिल्छ भन्ने विश्वास लाग्छ। आफ्नै ठाउँमा आफ्नै गाउँमा बसेर पनि सफलता हात पारिदो रहेछ, अर्थात् चाहिँ हामी देख्न सक्छौँ र उहाँका कुरा सुन्न पनि सक्छौँ। अब अहिले चाहिँ तपाईँले ठ्याक्कै कुरा विदेशको पनि राख्नुभयो होइन, वैदेशिक रोजगार पनि यहाँको अनुभव छ। स्वदेशमा बस्नु र विदेशमा काम गर्नुको अनुभव अथवा चाहिँ फरक के छ? थोरै भिन्नता बताइदिनुहोस्। अब स्वदेशमा अब हाम्रो देशमा, हाम्रो अर्धविकसित जस्तो देशमा चाहिँ यहाँ विभिन्न समस्याहरू त छँदैछन्। अब एउटा विकसित देश र अर्धविकसित देशमा चाहिँ अन्तर त हुने नै भयो। उहाँको अनुभव बुझ्दा र यहाँको अनुभवमा के भिन्नता छ भन्ने सवालमा चाहिँ उहाँ चाहिँ एउटा काम गर्ने वातावरण, अब हरेक कुरामा चाहिँ राज्यले गर्नुपर्ने दिनुपर्ने सेवा सुविधाहरू त्यो हिसाबले दिएको हुन्छ। यहाँ चाहिँ त्यो हिसाबले चाहिँ थोरै ओझेलमा परेको, सानो व्यवसायहरू ओझेलमा परेको हो कि भन्ने अनुभव लाग्छ मलाई। उहाँ चाहिँ सानो व्यवसायलाई पनि एउटा प्रोत्साहन गर्ने हिसाबले चाहिँ राज्यले त्यो किसिमका चाहिँ नियमहरू बनाइदिएको छ, काम गर्ने सहज वातावरण बनाइदिएको छ। नि यहाँ चाहिँ सानो व्यवसायलाई धेरै किसिमका चाहिँ यो चाहिँ समस्याहरू चाहिँ अलिकति आफै सङ्घर्ष गर्नुपर्ने, राज्यले त्यस्ता कुराहरूलाई चाहिँ नहेरेको हो कि भन्ने चाहिँ मेरो बुझाइ। तपाईँको बुझाइ जस्तै चाहिँ हामी एउटा कल्पना गर्छौँ विदेशमा गइसकेपछि त होइन पैसा उताबाट चाहिँ साथीहरूले पठाएको हुन्छ, त्यो देखेपछि त यही पैसा त गजबै रहेछ विदेशमा भन्ने चाहिँ छ। तर दुःख पनि त्यो किसिमको हुन्छ। दुःख छ, त्यो पैसा त्यसै आउने होइन। पैसा विदेशमा गएर पनि तपाईँले चाहिँ अब त्यसै पैसा त बुटोमा फलेको पैसा टिप्ने त होइन, त्यहाँ मेहनत गर्नुपर्छ। मेरो अनुभव पनि के छ भन्दाखेरि त्यहाँ हामीले जुन समय जुन मेहनत गर्यो नि, त्यो मेहनत र समय हामीले आफ्नै देशमा चाहिँ यदि गर्न सकियो भने, त्यो मेहनत चाहिँ यहाँ गर्न सक्यो भने उहाँको भन्दा बढी कमाइ त यहीँ पनि गर्न सकिन्छ। हाम्रो देश पनि पैसा नभएको होइन। हाम्रो देशमा पैसा कमाउने
प्रशस्त चाहिँ बाटोहरू छ त्यसलाई चाहिँ सिर्फ हामीले चाहिँ एउटा लगनशील भएर एउटा मेहनतका साथ गऱ्यो भने हाम्रो देशमा पनि पैसा नकमाउने होइन विदेशमा गएर हामीले जति समय खर्चेका छौँ त्यो समय हामीले यहाँ आफ्नै देशमा दिने हो भने यहाँ पनि विदेशको भन्दा राम्रो कमाइ हुन्छ मेरो अनुभवले चाहिँ त्यो भन्दछ। गार्मेन्ट व्यवसायमा अहिले चाहिँ युवाहरू आकर्षित छन् है के कस्तो देख्नु भएको छ? पछिल्लो समयमा यो जुन यो नाकाबन्दीको बेलामा के भयो भन्दाखेरि त्यतिखेर विदेशी उत्पादनहरू कम नेपाल आएको कारणले गर्दाखेरि स्वदेशी उत्पादनले चाहिँ एउटा चाहिँ राम्रो बजार पाएको अनुभव भएको कारणले गर्दा पछिल्लो समयमा चाहिँ नयाँ जेनेरेसनहरू चाहिँ अब अलिकति गार्मेन्ट व्यवसाय आफ्नै देशमा चाहिँ गर्न पाएदेखि चाहिँ राम्रो हुने रहेछ। अर्काको देशबाट चाहिँ सामान आयातित गर्दाखेरि चाहिँ विभिन्न समस्याले गर्दाखेरि चाहिँ समयमा चाहिँ हामीले सामान चाहिँ कस्टमरलाई चाहिँ दिन नसक्ने अवस्था भएको कारणले गर्दा हामी आफ्नै देशमा उत्पादन गरौँ भन्ने किसिमको एउटा ट्रेन्ड चाहिँ बढेको छ। यसलाई यसरी बुझ्दा हुन्छ हामी अथवा चाहिँ हाम्रा नेपाली युवाहरू अहिले जुर्मराएका हुन्? एकदम अहिले चाहिँ आफ्नै देशमा यो पछिल्लो समयमा जुन यो नाकाबन्दीले दिएको शिक्षा हो या चाहिँ कोभिडले ल्याएको चाहिँ एउटा अनुभव हो पछिल्लो समयमा चाहिँ यहीँ आफ्नै देशमा केही गर्नुपर्ने रहेछ हामी नै आफै केही गर्न खोजियो भने नहुने रहन्छ भन्ने एउटा पाठ चाहिँ सिकेको जस्तो मेरो अनुभव चाहिँ त्यस्तो लाग्छ। गार्मेन्ट व्यवसायमा चाहिँ समस्याहरू के छन् अथवा चाहिँ गाह्राहरू के छन्? गार्मेन्ट व्यवसायको पहिलो चुनौती भनेको कामदार हो। हाम्रो देशमा सिपमूलक कामदारहरू चाहिँ कम भएको र भएका पनि विदेशी नै अवस्था भएको कारणले गर्दाखेरि यसको मेन समस्या भनेको कालीगढको समस्या चाहिँ पहिलो समस्याको रूपमा अगाडि देखिन्छ। अनौठो छ है कहिलेकाहीँ सोच्नुहोस् त छिमेकी राष्ट्रका मान्छेहरू नेपालमा आएर कमाउँछन् हामी चाहिँ छिमेकी राष्ट्रमा गएर कमाउँछ अथवा चाहिँ विदेश गएर कमाउँछौँ अथवा यहीँ गर्न सकिन्थ्यो नि त होइन? एकदम सकिन्छ। किन के कारण समाज परिवर्तन यस्तो लाग्छ मेरो विचार किन सोचमा परिवर्तन नआएर हो किनकि आफ्नो देशमा काम गर्दाखेरि आफूलाई लज्जास्पद बोध हुने होइन समाजले पनि थोरै हेर्ने दृष्टिकोण पनि फरक हुने होइन अथवा सामान्य काम गर्दैछ सामान्य काम गरिरहेछ भन्ने किसिमको बरु विदेश जानलाई पनि लोन दिन्छन् छरछिमेकीले पनि दिने भयो यहाँ गर्छु भन्यो भने पत्याउन अलिक गाह्रो। समाज र हाम्रो जुन एउटा ट्रेडिसनल सोसाइटी छ नि त्यसलाई हामीले चिर्न सकियो भने जस्तो पढेको मान्छेले जागिरै खानुपर्छ भन्ने छैन होइन पढेको मान्छे हुँदैमा जागिर खानै पर्छ भन्ने त होइन नि त पढेको मान्छेले पनि सिपमूलक केही काम गर्न पर्छ भन्ने सोचमा परिवर्तन ल्याउन सक्यो र आफ्नो युवाहरूलाई विदेश होइन आफ्नै देशमा गर्नुपर्छ भन्ने एउटा प्रेरणा परिवार समाजले दिन सक्यो भने चाहिँ अनि विदेशबाट आएर जुन हाम्रो अब तेस्रो मुलुकबाट इन्डिया जस्तो देशबाट आएर धेरै जस्तो मान्छेहरूले यहीँ बसेर काम गर्छन् जस्तो मेरै व्यवसायमा पनि अधिकांश चाहिँ तराईका छन् भने पहाडी छैन। तराईको भए पनि ठिकै हुन्थ्यो तर पनि छिमेकी राष्ट्रबाट ल्याउनुपर्छ हो त्यो अवस्था सिर्जना भएको छ। जस्तो गार्मेन्ट व्यवसायमा चाहिँ मैले पनि अब तेस्रो मुलुकबाट काम गर्ने मान्छे ल्याउनको लागि एक दुईचोटि कुरा पनि गरेको थिएँ किनकि आफ्नो देशमा त्यो किसिमको मेन पावर नभएको कारण के फिल हुन्छ त्यतिबेला विडम्बना लाग्छ होला एकदमै विडम्बना लाग्छ किनभने मेरो देशको मान्छे मेरो भाइ होइन दाइ भाइ आफ्नोलाई होइन काम गर्न यति सेलरी लाँदैछ भन्ने त्यो किसिमको एउटा चाहिँ हुन्छ होला नि त। एकदमै हुन्छ त्यतिखेर त आफूले अब लगानी गरिएको छ होइन लगानी गर्दा त्यत्रो लगानी गरेपछि केही होला भन्ने आशामा लगानी गरिएको हुन्छ अब त्यो बेलामा चाहिँ कामदार नपाएर चाहिँ आफ्नो देशमा बेरोजगार छ भनेर चाहिँ बाटोमा उफ्रेका युवाहरू देख्दाखेरि चाहिँ हामीले त्यो रोजगारी दिन्छु आऊ काम गर भन्दाखेरि नपाएको अवस्थामा चाहिँ त एकदम दुःखद लाग्छ ती कुराहरू सम्झिँदाखेरि। त्यसै विदेशले चाहिँ नेपाली युवा लगेको रहन्छ उहाँको त्यो नेपाली श्रम उनीहरूले चाहिँ खिचेर देश विकास भएको छ हाम्रो जस्तो देशहरू झन् दिन प्रतिदिन गरिब भएका भएछन्। म त के भन्छु भने हामी जस्तो युवाहरू आफ्नै देशमा गरेर केही गर्नुपर्छ केही गर्नको लागि आफूले चाहिँ अगाडि बढ्नुपर्छ र त्यसलाई चाहिँ समाज र परिवारले पनि सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो बौद्धिकता हाम्रो श्रम चाहिँ सबै विदेशले चाहिँ किनिरहेछ त्यहाँ सत्व भएर त्यो देश विकास भइरहेछ यो गाह्रो छ। यो विषयमा चाहिँ राज्यले अब त्यो किसिमको वातावरण पनि बनाउन आवश्यकता देख्छु म चाहिँ। धेरै धन्यवाद दिन चाहन्छु यहाँले चाहिँ व्यवसायिक कुरा राखिदिनु भयो आफ्नो अनुभव राखिदिनु भयो थ्याङ्क यू सो मच। धन्यवाद सानो भनाइ राख्ने मौका दिनुभएकोमा र हामी जस्तो युवाहरूको विचार बुझेर चाहिँ तपाईँहरूको मिडिया मार्फत चाहिँ एउटा सानो चेतना फैलाइदिने अभियान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै इन्टरभ्यूको लागि धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। थ्याङ्क यू। दर्शकबिन हामी विभिन्न जिल्ला नगरपालिका गाउँपालिकाका विकासका कुराकानी राख्ने गर्दछौँ।
हामी यसरी नै पोखरा महानगरपालिकाको वडा नम्बर 26 का व्यवसायीसँगको कुराकानी यहाँ समक्ष राख्यौँ। व्यवसाय कसरी विकास हुँदैछन्, देशको अर्थतन्त्र हो व्यवसाय, यी कुराकानी तपाईँ समक्ष राख्यौँ। अर्को हप्ता भेटघाट हुने नै छ। हामीलाई कार्यक्रमलाई समन्वय गरिदिनु हुने वडा अध्यक्ष नारायण बरालज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै गरी निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।